नमस्कार, अबको बाटोमा यहाँलाई स्वागत छ। आज हामी दसैँ तिहार लगायतका ठुला चाडपर्वलाई कसरी पर्यटन व्यवसायसँग जोड्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह। दोस्रो विश्वयुद्धको समाप्तिसँगै विश्वमा घुम्ने प्रचलनको विकास भएको थियो भने नेपालमा प्रजातन्त्रको स्थापनासँगै विदेशी पर्यटकको आगमन सुरु भएको हो। यस हिसाबले नेपालमा पर्यटक आगमन हुन थालेको 70 वर्ष नागिसकेको छ। भौगोलिक विविधता एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपालको पर्यटन उद्योगले अपेक्षित गति लिएको छैन। यस्तै त अपेक्षित रूपमा पर्यटक भित्राउन नसकिरहेका बेला कोभिड महामारीले भ्रमण वर्ष 2020 कार्यक्रमदेखि अहिलेसम्म नै पर्यटन क्षेत्र ठप्प बनेको छ। 21औं शताब्दीको सुरुवातसँगै पर्यटन व्यवसाय सुरु गरेका देशले पर्यटकलाई प्रमुख आय स्रोतको रूपमा विकास गरिसके पनि नेपाललाई भने 10 देखि 12 लाख पर्यटक भित्राउन हम्मे परेको छ। 20 लाख पर्यटक भित्राएर पर्यटकबाटै आर्थिक विकास गर्ने बताए पनि कोरोनाका कारण पर्यटन क्षेत्र ठप्प भएपछि पर्यटन व्यवसाय इतिहासकै सबैभन्दा अप्ठ्यारो अवस्थामा पुग्यो। 7 दशकसम्म सरकारको प्राथमिकतामा नपरेपछि कोरोनाका कारण यस क्षेत्रका 11 लाख भन्दा बढी मजदुर बेरोजगार हुन पुगेको पर्यटन व्यवसायको बुझाइ छ। विश्वका 10 घुम्नलायक देशको सूचीमा पर्दै आए पनि सरकारले उचित भौतिक पूर्वाधारको विकास गर्न नसक्नु र प्रचार प्रसार गर्न नसक्दा पर्यटकको आगमन न्यून हुने गरेको छ। कोरोनाका कारण 2 वर्षदेखि ठप्प भएको पर्यटन क्षेत्र कोरोना महामारी नियन्त्रण उन्मुख हुँदै गएपछि केही चलायमान हुन थालेको छ भने सरकारले यसअघि बन्द गरेको अनअराइभल भिसा पनि सुरु गरेको छ। त्यस्तै विदेशी पर्यटकको हकमा 7 दिनको अनिवार्य क्वारेन्टाइन व्यवस्था हटाएको छ। कोरोना नियन्त्रण उन्मुख हुँदै गएको र खोप लगाउनेको संख्या बढ्दै गएपछि बेलायतले नेपाललाई कोरोनाको उच्च जोखिमयुक्त देशको सूचीबाट हटाएको छ। प्रस्तुत छ अबको बाटोमा नेपालको पर्यटन उद्योगको पुनरुत्थान र दसैँ तिहार जस्ता चाडपर्वलाई पर्यटनसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहसँग गरिएको कुराकानी। नमस्कार। सर्वप्रथम त यहाँलाई दसैँको धेरै शुभकामना। मेरो पनि शुभकामना, समस्त दर्शकवृन्दमा विजयादशमीको हार्दिक शुभकामना। अब दसैँ एउटा ठुलो चाडपर्व हो। यो बेला पर्यटक पनि आउने एउटा धेरै पर्यटक आउने समय नै हो। यसलाई हामी कसरी जोड्न सक्छौँ? अब यो चाडपर्व खास गरी दसैँ तिहार चाहिँ नि हाम्रो देशको एउटा ठुला चाडपर्व मध्येका। यो बेलामा हाम्रो रीतिरिवाज, हाम्रो रहनसहन, जात्रा हेर्न पनि पर्यटकहरू आउँछन्। त्यसमा चाहिँ हाम्रो छिमेकी मुलुक लगायत देशभित्रकै बाहिर जिल्लाका अब काठमाडौँबाट बाहिर जाने एकदम त्यो धेरै चल्छ। अब अहिलेको माहौल कस्तो भन्दाखेरि अब कोभिडले थलिएको बेला अब अलिकति खुलापन त भयो, लकडाउनहरू पनि हट्यो, अनि अब भ्याक्सिनेसनको दर पनि बढेर गएको छ। मान्छेलाई कन्फिडेन्स लेभल बढेको छ। अहिले बाहिर गएर सङ्क्रमणबाट बच्न सक्छु, आफू आफ्नो परिवार बचाउन सकिन्छ भन्ने कन्फिडेन्स लेभल बढेको छ। त्यो चाहिँ नि हाम्रो पर्यटन व्यवसायको लागि पर्यटन बढाउनलाई एकदम आधारभूत कुरा हो। यसले गर्दाखेरि हामी यसमा लागिरहेछौँ। अब बिस्तारै अब मौसमले पनि साथ दिएको छ। अब हाम्रो वर्षा ऋतु सिद्धिएर अब हिउँद ऋतु अटम सुरु भएको छ भन्दाखेरि अब चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा सम्भावना बढेको छ। यसमा चाहिँ हामी लागिरहेछौँ। यो त अब राष्ट्रिय प्रण नै हो वास्तवमा, किनभने यो धेरै देशको मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा नै पर्यटन उद्योग अब एकदमै ठुलो भएको हुनाले एउटा ठुलो एउटा अभियानै चलाउनु पर्ने अवस्था छ। त्यसमा हामी जुटेका छौँ। अहिलेसम्म त अब कोभिड नै छ, त्यसले गर्दा अब धेरै गर्न सकिएन। अब कोभिड बिस्तारै निर्मूल हुँदै गइसकेपछि हामीले कल्चरको क्षेत्रमा जुन पर्यटकलाई देखाउनु पर्ने जुन कल्चर छ त्यो क्षेत्रमा गर्नुपर्ने सुधारहरू के छन्? अब त्यो त कल्चर भन्ने बित्तिकै रीतिरिवाज, परम्परा भन्ने कुराहरू जसरी चलिरहेछ नि त्यसरी नै चलाउनु दियो भने अझ राम्रो हुन्छ। त्यसलाई अब नयाँ किसिम गऱ्यो भने विकृति पैदा हुन्छ। अब त्यो के हामी धेरै ठाउँमा देखिया पनि छ, विकृति ल्याउनु हुँदैन। जसरी चलिरहेको छ त्यसलाई हामी चल्न दिनु पर्यो। त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ
अझ सम्बोधन गर्नु पर्यो, बढाउनु पर्यो। त्यतिर हामी लागि पर्नुपर्छ हो। अब सङ्क्रमणको अवस्था छ। हजुर अब पहिला जसरी हामी चलाउँथ्यौँ नि त्यसमा अब सङ्क्रमण कसरी बस्ने, अब यसबाट आफूलाई कसरी बचाउने भन्ने एकदम ठुलो कुरा हो। यसमा अब त्यसमा सहभागी खास गरी पर्यटक भन्नुभयो। हजुर पर्यटक त त्यसमा एकदमै विशेष चनाखो नै भइहाल्यो हुन्छ। त्यहाँ गएर मलाई कुनै सङ्क्रमण हुन्छ कि केही अब हानि नोक्सानी हुन्छ भन्ने कुरा त हेरेकै हुन्छ। त्यसमा चाहिँ अब न्यू नर्मल भन्छ नि अहिले। हजुर हजुर अब नर्मल त नर्मल, तर न्यू नर्मल किसिमले हामी अब जस्तो WHO को प्रोटोकलहरू पनि छ, हाम्रो नेपाल सरकारको प्रोटोकलहरूलाई पालना गरेर आफू बस्ने अरूलाई बचाउने नै हो अहिलेको अगाडि जाने दिनहरूमा। अब प्रकृतिका हिसाबले त सुन्दर छँदैछ, हामी त्यो सुन्दरता देख्नलाई त हेर्नलाई त धेरै पर्यटकहरू आइराखेकै छन्। यो हाम्रो जुन कल्चरल भेरिएसनहरू छ, विभिन्न किसिमका कल्चरहरू छन्, यसको प्रचार प्रसार चाहिँ कसरी गरिराखेका छौँ र कसरी गर्नुपर्छ? प्रचार प्रसार धेरै हदमा भएको छ। अब अहिलेको यो मौसमले पनि साथ दिएको छ। अनि अब हाम्रो कृषि प्रधान देश, हजुर अब अहिले बाली नाली भित्राउने बेला पनि अब सुरु हुन्छ। धेरै पक्षबाट एकदम अहिलेको एकदम सुन्दर अवस्था हो। त्यसमा अब नेपाली लगायत धेरै मानिसहरू नेपाल आउने, अब यहाँको रहनसहनमा रमाउने, चाडपर्व, खानापिना, परिवार भेट्ने, यो जम्मै कुराहरू अब सुरुवात हुने बेला हो। यसमा अब भने नि अब हाम्रो झन्डै 2 वर्षदेखि हामी अब यो अभ्यासमा छैनौँ। यसलाई अब यो नयाँ किसिमले, नयाँ उत्साह, नयाँ जोस जाँगरको साथ अगाडि बढ्नुपर्छ भन्ने नै हो। त्यसमा हामी यसमा नै अगाडि यसरी नै अगाडि बढ्ने हो। अहिले त अब पहिला जे भएको छ त्यसलाई अब बढाउँदै जाने हो। बढीभन्दा बढी मान्छे ल्याउन सकिन्छ भन्ने हिसाबले। कोभिडभन्दा अगाडिकै कुरा गरौँ, लामो समयको हाम्रो पर्यटन क्षेत्रको यात्रा भए पनि 10 लाख पर्यटक ल्याउनलाई त हामीलाई हम्मे नै परेको थियो नि। अब कोभिडभन्दा पछि, यदि कोभिड सिद्धिएपछि चाहिँ एकैचोटि हामीले धेरै पर्यटक ल्याउनलाई गर्नुपर्ने तयारीहरू कुन क्षेत्रले कस्ता तयारी गर्नु पर्यो? पर्यटन बोर्डले के तयारी गर्नु पर्यो? मन्त्रालयले के तयारी गर्नु पर्यो? के छ यसमा? तपाईँको हाम्रो पर्यटन विकासको लागि एउटा तपाईँले सोध्नुभएको एउटा अहम प्रश्न हो। अब हाम्रो जुन देशको पूर्वाधार छ नि, हामीलाई पूर्वाधारले नै साथ दिइरहेको छैन। हाम्रो यहाँको बाटोघाटो भन्नुहोस्, हाइवे भन्नुहोस्, पोखरा जोड्ने, चितवन जोड्ने भन्नुहोस् न, हाम्रो प्रमुख गन्तव्यहरू, त्यस्तै हाम्रो एयरपोर्टहरू, त्यसले धान्ने जुन हाम्रो क्षमता हो नि, त्यो हामीले 2019मा झन्डै 12 लाख पर्यटक भित्र्याउँदाखेरि नै त्यो हम्मै भएको थियो। किनभने त्यो हाम्रो पूर्वाधारले साथ दिएको थिएन। अब तपाईँ होटलकै कुरा गर्नुहुन्छ भने आजको दिनमा हामी झन्डै 25 लाख ग्राहकलाई, हाम्रो कस्टमरलाई नेपाली होटलहरूले चाहिने सेवाहरू, आतिथ्य सेवाहरू, अब खाने, बस्ने, मनोरञ्जन गर्ने, सभा सम्मेलन गर्ने सेवा हामी दिन सक्छौँ। आजको दिनमा भनेको हामी कहाँ अहिलेसम्मको रेकर्ड पर्यटक आगमन भनेको 12 लाख हो। भनेको हाम्रो क्षमताको आधा आधी मात्रै त्यसको उपयोग भइरहेछ नि त। भनेको हुन त अब एयरपोर्ट एक्सपान्सन भइरहेछ काठमाडौँको, भैरवाको अलमोस्ट तयारी छ, अब पोखराको पनि तयारी हुने अवस्थामा छ। यिनीहरू बढिसकेपछि हाम्रो अलिकति सहज हुन्छ। हो त्यति अब त्यो पूर्वाधारले नै हामीले रोकेको हो। किनभने अब बाटोघाटो हेर्नुहोस्, हाम्रो काठमाडौँबाट पोखरा जाने बाटो 200 किलोमिटर हो। 200 किलोमिटर त अब 8-10 घन्टा लाग्दैन नि, हामी कहाँ 8-10 घन्टा लाग्छ। त्यसले गर्दाखेरि पूर्वाधार विकास गर्नु पऱ्यो। फेरि सरसफाइका कुराहरू छन्। हाम्रो अब कति गार्बेजै उठिरहेको हुँदा नगरपालिकाले, अब सरकारले नगरपालिकालाई त्यस्तो कुराहरू भइरहेको हुन्छ, एकै अर्कालाई दोष लगाउने भनेको। यो अलिकति पूर्वाधार बनाउन सकेको खण्डमा निजी क्षेत्रले आफ्नो गृह कार्य मजाले गरेको छ। हाम्रो होटलको ट्राभलको, हाम्रो ट्रेकिङको, माउन्टेनिङ जाने हाम्रो एयरलाइनकाहरू क्षमता प्रशस्त छ हामीसँग। तर त्यो हामीलाई नेपाल ल्याउने कसरी, त्यो नै अलिक ठुलो समस्या हो एउटा। दोस्रो, नेपाल आउने जुन हवाई मार्गबाट आउने जुन पर्यटकहरू, हवाईको त्यो जुन खर्च हो भने एयर टिकट असाध्यै महँगो छ। हाम्रो रिजनकै सबभन्दा महँगो हामी कहाँ होला। र अनि हामी कहाँ ह्यान्डलिङ चार्जेसहरू, ल्यान्डिङ, पार्किङ, अब यहाँका ग्यासोलिनका, पेट्रोलका कुराहरूले पनि हामी अलि महँगोमा छौँ। यी चाहिँ सुधार गर्नुपर्ने कुराहरू हो। त्यो भयो भने यो देशमा चाहिँ अब यो 12 लाख पर्यटकले हामी चित्त बुझाउने बेला होइन। अब यो कोभिड पछि त बिस्तारै अब आफ्नो लयमा आउँछ, गतिमा फर्किन्छ। त्यो बेलामा चाहिँ हामीले चाहिँ 25 लाखभन्दा माथि नै आकलन गर्नुपर्छ। त्यसमा हामी सक्छौँ पनि, पूर्वाधार आवश्यकता छ। अहिले हान र अन्तर्राष्ट्रिय स्थलका जुन होटलहरू हुन्छन्,
उहाँहरूसँग तपाईँहरूको कोलाबोरेसन त हुन्छ होला, कसरी सहकार्य गरिराख्नु भएको छ पर्यटकहरू ल्याउनलाई? अब सहकारीहरू हाम्रो पहिलादेखि धेरै वर्षदेखि किन हाम्रो नेपालमा पर्यटन विकास भएको 70 वर्षको इतिहास हजुर छ। हजुर हामीसँग अब अन्तर्राष्ट्रिय नेटवर्क नभइकन पर्यटन चल्दैन होइन। अनि नेपाललाई माया गर्ने, नेपाललाई अब केही गरौँ भन्ने अब सङ्घ संस्था व्यक्ति प्रशस्त धेरैजना हुनुहुन्छ। अहिलेको कोभिडकै बेलामा भनौँ न, हामी यहाँबाट कसरी पार पाउने भन्ने कुराहरू, अब समस्याबाट कसरी मुक्त हुने भन्ने कुराहरूमा उहाँसँग प्रशस्त गृह कार्य छ। उहाँहरूको सल्लाह सुझाव अब सहयोगहरू हामीले पाइ नै रहेछौँ। अब अहिले समय आयो, मैले भने अब समय अनुकूल समय आएको छ। यसमा अब अझ हामी द्रुत गतिमा जानुपर्छ। अब अहिलेको बेलामा जुन अब सेप्टेम्बर अक्टोबर नोभेम्बर यसमा धेरै पर्यटक आउने सिजन हो। ट्रेकिङ माउन्टेनियरिङमा हाम्रो अनअराइभल भिसा अलिकति अगाडि आइदिए अझ बढी हुन्थ्यो। अब त्यसमा पनि अब चिन्ता गर्ने कुरो भएन कि अब आउने 2022 को जनवरी फरवरीदेखि चाहिँ अझ गति लिन्छ भन्ने हामीलाई आशा छ। सरले 70 वर्षको इतिहास भनिहाल्नुभयो। 70 वर्षको इतिहाससम्म पनि हामी 10 लाख 12 लाखमै अड्किनुको खास कारण चाहिँ के हो? मैले भने नि अब पूर्वाधार नै हो। मेन पूर्वाधार नै हाम्रो काठमाडौँ एयरपोर्ट जसरी तयार भएको छ नि, हजुर काठमाडौँ एयरपोर्टले जुन जहिले सेचुरेसन छ कि अहिले जसरी ह्यान्डलिङ गरिरहेछ, हजुर दुईवटा ठुला जहाज लाने गऱ्यो भने त्यो अब ट्राफिक जाम जस्तै हुन्छ त्यहाँ। भनेको त्यो त हाम्रो आजभन्दा 25-30 वर्ष अगाडि त्यो बेलाको अवस्था हेरेर बनायो नि त। हजुर अब अहिले एक्सपान्सन त भइरहेछ। एक्सपान्सन कम्प्लिट भइसकेपछि अब अलिकति सुधार होला। अब सँगसँगै पोखरा र भैरवाको बन्ने अवस्थामा छ। बनिसकेपछि त केही सुधार हुन्छ। अब त्यसमा अलिक व्यवस्थापन पनि भयो। हामी के हुन्छ भने अब 12 बजीदेखि 5 बजीको बिचमा चाहिँ धेरै ट्राफिकहरू हुन्छ, हवाईजहाजको धेरै चाप हुन्छ। हामी त्यसलाई चाहिँ अब 24 आवर्स चलाउन सकिन्छ नि त। हामी राति अब 9-10 बजेपछि धेरै चापहरू हुँदैन। हजुर 9-10 बजीदेखि बिहान अब राति पनि 24 आवर्स चलाउन सकिन्छ नि एयरपोर्ट त। चलाउन सकेको खण्डमा त्यो अलिक व्यवस्थापन, हार व्यवस्थापनले पनि केही रोल खेल्छ त्यसमा चाहिँ। त्यसरी पनि हेर्नुपर्छ होला। अब अहिले बन्दै गरेका नयाँ एयरपोर्टहरूले कतिको भूमिका खेल्छ यसमा? अनि पक्कै पनि खेल्छ त्यसमा त। अब जस्तो भैरवाको अन्तर्राष्ट्रिय स्तरकै छ, हजुर पोखराको अलिकति सानो होला। त्यसले पनि त अहिले काठमाडौँको लोड त त्यसले अलिकति आफ्नो सहज गरिहाल्छ। एउटा कुरा काठमाडौँको चाहिँ लोड भनेको आन्तरिक फ्लाइटले धेरै ओगट्या हुन्छ। हजुर अब काठमाडौँको अन्तर्राष्ट्रिय र आन्तरिक यो फ्लाइटहरूलाई अलि अझ व्यवस्थित गर्न सक्यो। आन्तरिकलाई छुट्टै केही गर्न प्रयास पनि भइरहेछ नभए होइन। हजुर आन्तरिक यो डोमेस्टिक एयरपोर्ट चाहिँ अलिकति व्यवस्थित गर्न सकेको खण्डमा अहिलेको जस्तो अवस्था रहँदैन, सुधार हुन्छ। अब सरकारले यहाँहरूको मागलाई सम्बोधन गर्दै अनअराइभल जुन भिसा थियो त्यसलाई चाहिँ सुरु गरेको छ र क्वारेन्टाइनको जुन व्यवस्था थियो, जुन 7 दिन 10 दिनको अनिवार्य, त्यसलाई पनि हटाएको छ। त्योभन्दा पछिको सिचुएसन कस्तो छ अहिले? अनि त्यो खुलेको नै एउटा ठुलो कुरा हो। हजुर अब सरकारले सँगसँगै के पनि गरिदिनुपर्छ भने अब जसरी यो नेपाल सरकारको निर्णय भएको छ नि, हजुर त्यो चाहिँ नि जो म्याटर्स छ नि, जो सम्बन्धित मान्छेहरू हुन्, अब अझै पनि बाह्य विश्वका जहाँबाट अब अमेरिका, युरोप, अस्ट्रेलिया, जापानबाट नेपाल आउँदाखेरि जुन नेपाल सरकारको जुन निर्णय छ नि, त्यो अझ पनि त्यो सम्प्रेषण अझ स्ट्रङमा भइरहेको छैन। कतिले थाहा पनि छैन के हो कसो भन्ने कुरा। अनअराइभल भिसा ओपन छ भन्ने कुरा पनि थाहा छैन। त्यो चाहिँ नि हाम्रो डिप्लोमेटिक हाम्रो नियोगहरूबाट, कूटनीतिक नियोगहरूबाट यसलाई सम्प्रेषण हुनु पर्यो। र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तो आइकाओ भयो, WHO, उहाँहरूलाई पनि यो कुरा प्रष्ट रूपमा भनिया त छ, तर अझ पनि सम्प्रेषण भएको छैन। एउटा कुरा गर्नु पर्यो। दोस्रो कुरा हाम्रो अलिकति एक्टिभली हाम्रा डिप्लोमेटिक मिसनहरू, हाम्रो एम्बेसीहरू, नेपाल टुरिज्म बोर्ड यसमा चाहिँ अब अलिक कसरी लाग्नुपर्छ। किनभने यसको बेनिफिट चाहिँ हामीले आउँदा वर्ष जनवरी 2022देखि हामीले पाउनै पर्छ। यसमा हामी काम गर्नुपर्छ। भनेपछि हाम्रा कूटनीतिक निकायहरूले भनौँ अथवा हाम्रो टुरिज्म बोर्डले नै त्यो हदको प्रचार प्रसार चाहिँ अझै गर्न सकेको छैन। प्रसार भएको छ, तर मैले भने नि त्यो आफ्नै एउटा मन्द गतिको रफ्तारमा भइरहेछ, त्यतिले पुग्दैन। अब द्रुत गतिमा जानु पर्यो। के छ भने हामी अहिलेको जुन अवस्था छ नि, त्यो त असामान्य अवस्था हो। कोभिड आछ, हामी एकदम असामान्य अवस्थामा छौँ। तर हामीले जसरी काम गर्छौँ नि सामान्य ढङ्गमा, जसरी पहिला हुन्थ्यो भोलि गर्ने पर्सि गर्ने जुन सामान्य ढङ्गमा हुन्थ्यो नि, त्यो गरेर पुग्दैन। त्यो त वार फुटिङमै काम गर्नुपर्छ। जस्तो CCMCले काम गर्यो नि, र अब खोपको स्वास्थ्य क्षेत्रमा त केही काम भएको पनि हो नि, त्यस्तै अब आर्थिक क्षेत्र, पर्यटन क्षेत्रमा पनि त सामान्य अवस्था त छैन नि। अब तर काम गर्ने तौर तरिका, मान्छेको काम गर्ने एटिच्युड चाहिँ नि एकदम नर्मल सामान्य अवस्था पहिला जस्तो छ, अहिले पनि त्यति परिवर्तन छैन। अनि यो पनि सामान्य भन्दा माथि उठेर काम गर्नुपर्छ। यो त ढिलो गर्ने बेला छैन।
अब बेलायतले लामो समयदेखि नेपाललाई चाहिँ कोभिडको उसमा चाहिँ रेड लिस्टमै राखेको थियो। अब बेलायतले पनि त्यो हटाएको छ। यसले नयाँ किसिमको केही उत्साह थपिएको अथवा नयाँ किसिमको केही नेपालप्रतिको जुन सोच थियो त्यो त्यसमा परिवर्तन आएको देख्नु भएको छ? एकदम अन्तर्राष्ट्रिय कम्युनिटीमा बेलायतले जब नेपाललाई रेड लिस्टबाट हटायो त्यो त एउटा स्ट्रङ मेसेज गएको छ एक्रस द वर्ल्ड। अब यसले चाहिँ अरू देशलाई पनि युरोपियन अमेरिकन अरू देशलाई पनि अब बेलायत चाहिँ हटाएपछि त अब यो नेपाल चाहिँ बिस्तारै नर्मलमा फर्किरहेछ भन्ने मेसेज त स्ट्रङली गएको छ। हो यसलाई हामी क्यापिटलाइज गर्नु पर्यो। हाम्रा सरकारले हाम्रो डिप्लोमेटिक मिसनहरूले अरू ठाउँमा पनि अझ पनि युरोपियन युनियनका अझ मुलुकहरूले अब अमेरिकाले पनि अझ रेड लिस्टमा छ। यो कुरा हामीले एउटा काम पनि गरेका छौँ नि। यो रेड लिस्ट चाहिँ त जुन बेला डेल्टा भेरिएन्ट नेपालमा आयो आजभन्दा झन् 7-8 महिना अगाडि त्यो बेलामा हाम्रो खोपको भर्खर सुरु भएको थियो। खोप त हाम्रो अहिले अब क्याम्पेनको रूपमा गएर आधी जनसङ्ख्याले खोप पाइसक्यो। त्यो अवस्थामा त हामीले काम पनि गरेका छौँ। अब हाम्रो सङ्क्रमणको दर पनि त घट्दै गएको छ। यो कुरा हामीले बुझाउनु पनि सक्नु पर्यो। टाइमली बुझायो भने त यो कुरा उहाँको रिभ्यू त भइहाल्छ। रिभ्यू त हुने प्रक्रिया नै हो नि। विश्वका धेरै देशहरू होटलका पनि हब छन्। नेपाललाई त्यस्तो हब बनाउन सकिने सम्भावना कति देख्नु भएको छ? होइन अहिले पनि त छ नि। त्यसमा त भन्नुहोस् न ट्रेकिङ गर्ने माउन्टेनियरिङ गर्ने एडभेन्चर टुरिज्म गर्ने मान्छे त प्रशस्त आउँछन् नि नेपालमा आउँछन्। अब उहाँहरू बस्ने होटलमै हो। अब तपाईँले जुन हब भन्नुभयो त्यो अर्थमा कि अब कुनै पनि पर्यटक आउँदाखेरि त जे गर्न आयो भने त उसको झन्डै 50 देखि 60% टाइम त होटलमै जान्छ जान त। अब खान पिन आराम गर्न सुत्नलाई होटलमै चाहियो भनेको होटलमा त प्रशस्त विकास भएको छ। म दाबीको साथ भन्न सक्छु कि संसारको अहिलेको समकालीन अवस्थामा अब जुन स्ट्यान्डर्ड छ होटलहरूको त्यो स्ट्यान्डर्ड नेपालमा नेपाली होटलहरूमा मजाले छ क्या अहिले। त्यसले गर्दाखेरि उहाँहरूले जुन खर्च गर्नुहुन्छ हाम्रो ग्राहकहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय ग्राहकले जे खर्च गर्नुहुन्छ त्यो बराबरको सन्तुष्टि उहाँहरूले पाउनुहुन्छ सेवा पाउनुहुन्छ भनेको हामी संसारको वर्ल्ड स्ट्यान्डर्डमा हामीले काम गरिरहेछौँ। त्यो त म तपाईँलाई गर्वको साथ भन्न सक्छु। त्यसमा नेपाली पनि देखिएन कि भन्ने पनि छ नि। नेपाली पनि अब के हुन्छ भने हामी व्यवसाय गर्ने होटल भन्नुहोस् कुनै पनि व्यवसाय गर्नेले ग्राहकको चाहना अनुसार गर्ने हो भने नेपालीपना जहाँ खोजिया छ त्यो पनि धेरै ठाउँमा छ नि त। जहाँ एकदम आधुनिक खोजिया हुन्छ त्यो आधुनिक पनि छ। त्यसले त यो त ग्राहकले जे खोजी त्यही दिन्छ भने हामीले ग्राहकले एउटा खोजिरहेको छ हामीले अब अर्को दिएर त चल्दैन। त्यस कारणले ग्राहकले जे खोज्नुहुन्छ हामीले पनि त्यही दिने हो। त्यो मानेमा अहिले तपाईँले हेर्नु अध्ययन गर्नुभयो हुन्छ। हामीले अध्ययनैको आधारमा तपाईँले भनेको हामी कहाँ त्यो छ। यो नेपाली डिसहरूको पनि अहिले विदेशतिर अत्याधिक माग बढिराखेको छ। हामीले नेपाली खानाको पनि प्रचार प्रसार गर्न सकेनौँ कि त्यो हिसाबले के छ यसमा? नेपाली खाना पहिला हेरी धेरै प्रचार प्रसार भइसकेको छ। हामी एउटा क्याम्पेनै गरिरहेका छौँ। होटल सङ्घ नेपाल नेपाली टुरिज्म बोर्ड लगायतका संस्था मिलेर हामी नेपाली रहिथाने खानाहरूलाई विश्वव्यापीकरण गर्ने भनेर अभियानमै छौँ। हामीले गरिरहेछौँ र नेपाली यो रहिथाने खानाहरूलाई त्यसको एउटा रेसिपी कुकबुक बनाएर हामी अब अनलाइनमा इन्टरनेटमा राखेर संसारभरि हामीले पठाइसकेका छौँ। त्यसको कुकबुक तयार छ। प्रयासहरू अगाडि भएको छ। अब त्यसमा यो त निरन्तर चल्ने प्रक्रिया हो। सँगसँगै एउटा सरकारले के पनि गर्दै राम्रो हुन्छ भने जस्तो हाम्रो इन्टरनेसनल एयरलाइन्सहरू हाम्रो नेपाल एयरलाइन्स अथवा हिमालयन एयरलाइन्स जुन अन्तर्राष्ट्रिय उडान गर्नुहुन्छ उहाँहरूले इन सर्भिस खाना त पाउनुहुन्छ। त्यो खानामा नेपाली खाना केही त राखिदिनु पर्यो। नेपाली एयरलाइन्स भन्ने अनि त्यो खाने बेला विदेशी खाना हुन्न भन्ने हाम्रो माग हो। त्यस्तै सरकारले पनि अब भोज भत्तेर स्टेट ब्याङ्क्वेटहरू हुन्छ। राष्ट्र अध्यक्षहरू अब विदेशी पाहुना आउँदाखेरि त हाम्रो सरकारले पनि त बेला बेलामा स्टेट ब्याङ्क्वेट गरेर आउँछ। हो त्यो बेला पनि नेपाली खाना पाउनु पर्यो। अब त्यो बेला नेपाली खाना धेरै देखिँदैन। अब त्यस कारणले यसतिर पनि हाम्रो प्रयास छ। सरकारले पनि कुरा त सुनेको छ तर प्रोसेसमा छ। र अनि यो खाना बनाउने रहिथाने खाना बनाउने हाम्रो कुकहरू उहाँहरूको तालिम पनि ठुलो कुरा हो। तालिम पनि अब जस्तो नाथममा अब हाम्रो सिटिभिटीमा त्यो कोर्सहरूमा पनि यो कुराहरू आइसकेका छ भनेको यो कामहरू अगाडि बढेको छ। तपाईँले अब रिसेन्टली नै बेलायतमा सन्तोष शाहले त एउटा राम्रो भने हो त्यस्तो कुराहरू त अब यो अभियानबाट अगाडि बढायो भने त्यस्तै सन्तोष शाहले जस्तो गरेका काम अब त्यसले धेरै ठाउँमा धेरैजना नेपाली सेफले गर्न सक्नुहुन्छ। त्यो गर्दै गयो भने त नेपाली खाना आफ्नो एउटा स्तरमा पुगिहाल्छ नि। ग्यास्ट्रोनोमी टुरिज्म एकदम संसारमा चल्ने कुराहरू हो। कति देशमा चाहिँ झन् 1/3 पर्यटकहरू त्यो देशको खाना खान्छ। थाइल्यान्डको चाइनाको इन्डियाको इटालीको फ्रान्सको ग्यास्ट्रोनोमी टुरिज्म पकवान पर्यटनमा जानुहुन्छ। त्यो सम्भावना नेपालमा व्यापक छ किनभने हामी कहाँ यत्रो खानाहरू छन्। हाम्रो देशको त अब कूटनीतिक सम्बन्ध त सयौँ देशहरूमा छ। ती देशहरूमा एउटा कल्चरल सेन्टर पनि हुन्छ।
ती कूटनीतिक नियोगहरूले यो खाना भयो कल्चर भयो त्यसलाई कसरी प्रमोट गरेको यहाँले पाउनु भएको छ? अब सरकारको आफ्नो काम गर्ने आफ्नो तौर तरिका हुन्छ। त्यसमा सरकारलाई मेरो चाहिँ एउटा सुझाव के भन्दाखेरि हजुर त्यो जसले जो मान्छे त्यसको विज्ञ हो जानेको छ नि उहाँसँग सरसल्लाह गर्दाखेरि त राम्रो हुन्छ नि। सरकारले जस्तो अब डिप्लोमेटिक मिसनबाट जानुभयो डिप्लोमेटिक क्यारियरका मान्छेहरू अम्बासडर जानुभएको हुन्छ उहाँको आफ्नो क्षमता हुन्छ। तर खाना बनाउने इकोनोमिक डेभलपमेन्ट गर्ने अब यो ग्यास्ट्रोनोमी टुरिज्म गर्ने त उहाँको आफ्नो क्षेत्र त होइन होला। त्यस्तो हामी जस्तो व्यवसायसँग उहाँले सरसल्लाह गर्नुभयो सहकारी गर्नुभयो त हामी गर्न सकिहाल्छौँ नि। अब आखिर देशको लागि गर्ने हो नि जसले गरे पनि देशको लागि गर्ने हो नेपालको लागि गर्ने हो नेपालीको लागि गर्ने हो। त्यसको अलिकति सहकारी चाहिँ अलिक व्यापकता चाहिएको छ। सहकारीलाई चाहिँ अब निजी क्षेत्रलाई पनि संलग्न गराउनुपर्छ सरकारले एक्लै गरेर मात्रै सक्दैन निजी क्षेत्रले आफूले गर्दा पनि सक्दैन। तपाईँहरू चाहिँ तयार हुनुहुन्छ? हामी एकदम तयार छौँ हामीले गरि पनि रहेछौँ नि। अब नेपालको पर्यटन छ यति लामो सरले भनिसक्नुभयो 70 वर्ष 7 दशक झन्डै यो यति लामो समय हुँदा पनि केही निश्चित एरियामा मात्रै छ फैलिन अझै पनि सकेका छैन। सुदूरपश्चिम अझै बाँकी छ पूर्वी एरियामा पनि खासै पर्यटकहरू गएका छैनन्। तपाईँहरूले कसरी पुर्याउन सक्नुहुन्छ? अब हजुर यो सुरुवात भइसकेको छ। देश संहितामा गइसकेपछि सातै प्रदेशका प्रदेश सरकारहरूले तपाईँ हेर्नुहोस् किन हामीले कामै गरिरहेको छौँ उहाँहरूसँग कि सबै सातैवटा प्रदेशका प्रमुखहरूले सरकारहरूले चाहिँ पर्यटन प्रवर्धनमा ठुलो प्राथमिकता दिनुभएको छ। अब त्यो सम्भावना पनि व्यापक छ। पूर्व छ तपाईँले भनिहाल्नु पूर्व पश्चिम सबैतिर छ। त्यसमा अब कमसेकम 100वटा नयाँ पर्यटन डेस्टिनेसन डेभलप गर्ने भने त सरकारले बजेटमै घोषणा गरिसकेको छ। यसमा कामहरू भएको छ हो। अब काम गर्ने गति चाहिँ अलिकति स्लो छ। अब अहिले कोरोनाले पनि त्यसलाई अझ ढिलो गर्यो होइन। अब त्यसमा चाहिँ कामहरू अगाडि बढाएको छ। यसमा हामी पनि त सँगसँगै सरकारसँग हामी पनि काम गरिरहेका छौँ। सरकारले हामी पनि कहाँ चुप लाएर बस्न दिएका छौँ र हामी पछाडिबाट घचघचाइहाल्छ नि। त्यो काम हुन्छ तर अलिकति स्लो हो। अब किन देशै अहिले त राजनीतिमा रुममा ल्याएको छ नि त। राजनीतिभन्दा बाहिर अरूले सोच्ने अब नीति निर्माताहरूले राजनीतिभन्दा बाहिर सोच्ने टाइम पनि छैन। त्यसले गर्दाखेरि आर्थिक नीतिलाई पनि उहाँहरूको प्राथमिकता पुग्नु पर्यो र निजी क्षेत्रले साथ लिएर जानु पर्यो। किनभने कति कुराहरू निजी क्षेत्रलाई थाहा नै हुँदैन निर्णय भएर आइरहन्छ। पालना गर्नुपर्छ हामीले। त्यस कारण हामीसँग सरसल्लाह पालना गर्नु पनि अलिकति गाह्रो पर्छ। त्यो फेरि त्यही त सरसल्लाह गरेर गरेको भए राम्रो हुन्छ। जस्तो अब बजेटकै कुरा गरौँ मौद्रिक नीतिकै कुरा गरौँ न। नीति त घोषणा भयो सबै कुरा भयो। जस्तो भनौँ न 10 दिने पर्यटन काजकै कुरा गर्छौँ। 10 दिने पर्यटन काज त घोषणा भयो कार्यविधि बन्यो भन्ने कुरा सुनियो बजेट छैन भन्ने कुरा आइरहेछ। त्यस्तै सरकारले के भनेको छ भने 1 महिना चाहिँ अन्तर्राष्ट्रिय पर्यटकलाई पर्यटन अब भिसा फ्री गर्ने भिसा शुल्क नलिने भन्ने भयो पालना भएको छैन। अब यो गरिदिनु त पर्यो नि। घोषणा गर्ने चुप लाएर बस्नु त पक्कै भने होइन होला। यस्तो कुरा किन यो त अब पोलिटिक्स भन्दा बाहिर देश गइरहेको छैन। मन्त्री पनि हुनुहुन्थेन मन्त्री आउनुभयो। अब त्यस कारणले हामी चाहिँ चुप लाएर बसिरहेको छैनौँ। हामी घचघचाइरहेको छौँ। डेलिगेसन जाने ज्ञापन पत्र बुझाउने मिटिङ गर्ने हाम्रो प्रयास जारी छ। अब त्यसमा अब काम चाहिँ हुनु पर्यो तदारुकताका साथ हुनु पर्यो। अलिक स्लो चाहिँ स्लो छ। अब यो 2 वर्षपछि पर्यटन व्यवसायको अनुहारमा अलिकति चमक देखिएको छ अहिले पछिल्लो समयको उसले गर्दा। अब आगामी दिनमा पर्यटन क्षेत्रको भविष्य कस्तो रहला? अनि भविष्य राम्रो छ। यो देशले गरेर खाने आर्थिक समृद्धि ल्याउने एउटा ठुलो एउटा मेरुदण्डै एउटा ठुलो आधारै पर्यटन हो। किन हामी कहाँ पर्यटकले संसारका पर्यटकले खोज्ने कुरा हामी कहाँ सबै कुरा छ। तपाईँले देखि पनि राख्नुभयो होला संसारमा 200 भन्दा बढी देश छन् अनि संसारको मानचित्रमा। अनि त्यो अब अलि पनि के हो भने ठुल्ठुला पोर्टरहरूले यो ट्राभल गाइडहरूले जिन्दगीमा नगई नआउने देश 10वटा देश भने नेपालको नाउँ त आउँछ नि। 200वटा देश कति कति नाउँ मलाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन होला। तर नेपालको नाउँ त 10वटा आफ्नो जीवनकालमा नगई नआउने देश भनेर सधैँ आइरहेको हुन्छ नि। भनेको त्यो त सम्भावना भएरै भनिराखेको हो। त्यस कारणले सम्भावना प्रबल छ हो। यसमा नीति नियम व्यवस्थापन पक्ष एकदम बलियो बनाउनु पर्यो। हाम्रो के छ भने अब सम्भावना छ तर अब सबैलाई थाहा छ तर काम गर्नु पर्यो नि त। काम गर्दाखेरि तौर तरिका मिल्या हुँदैन। अब त्यो समन्वय भएर हुँदैन। एउटा मन्त्रालयले भनेको अर्को मन्त्रालयले सुनेर हुँदैन। यस्तो कुराहरू त्यसमा एउटा के हो भने यो अगाडि कसरी जाने भने अब संयन्त्र एउटा आवश्यक देखाएको छु मैले चाहिँ। किन सरकारले घोषणा गरेको नीति नियमहरू पालना भयो कि भएन भन्ने कुरा अब घोषणा गर्यो अर्को बजेट त पुर्नु परेन नि। एउटा बजेटले घोषणा गर्यो अर्को बजेट नआइकन थाहा नै हुन्न भयो कि भएन। त्यस कारणले हरेक महिनामा यसको एउटा लेखाजोखा होस् काम भयो कि भएन भन्ने पनि मूल्याङ्कन होस्। त्यसको लागि निजी क्षेत्रको पनि प्रतिनिधि राखेर एउटा त्यो नियमन एउटा लेखाजोखा गर्ने संयन्त्र भएको खण्डमा
आजको दिनमा भन्दा बढी राम्रो काम हुन सक्छ। हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। दर्शकबिन, आज हामीले पर्यटन क्षेत्रको पुनरुत्थान र पुनरुत्थान गर्न सरकारले चाल्नुपर्ने कदमको विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो हानका वरिष्ठ उपाध्यक्ष विनायक शाह। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.